सी प्रोग्रामिङ फङ्सन्स। सो सी प्रोग्रामिङ फङ्सनको बारेमा चाहिँ हामी अझ डिस्कभर गर्नेछौँ, यसलाई चाहिँ एक्सप्लोर गर्नेछौँ है। सी प्रोग्रामिङ फङ्सनमा चाहिँ फङ्सन्स भनेको चाहिँ के हो होइन, एभ्रिथिङ हामी फङ्सनको बारेमा चाहिँ यहाँ चाहिँ एक्सप्लोर गर्नेछौँ। सो वाट इज द फङ्सन? सो फङ्सन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सपोज हजुरलाई चाहिँ एउटा सपोज हेलो वर्ल्ड हजुरले 5 टाइम्स चाहिँ प्रिन्ट गर्नुपर्ने छ, एन्ड 5 टाइम्स चाहिँ यसरी प्रिन्ट गर्नुपर्ने छ कि मल्टिपल टाइम चाहिँ होइन, मल्टिपल ठाउँमा चाहिँ त्यसलाई एक्जिक्युट गर्नुपर्ने छ भने हजुरसँग दुईवटा अप्सन हुनेछ। एउटा त हजुरले लुप बनाउनु हुनेछ, लुपमा होइन त्यसलाई लुप चलाउनु हुन्छ 5 टाइम्स रन हुनको लागि, बट त्यो चाहिँ एउटा सर्टेन ब्लकमा चाहिँ काम गर्नेछ होइन। अब एभ्री टाइम जब तपाईँ हजुरलाई चाहिँ त्यो प्रिन्ट गर्नुपर्ने छ, हजुरले त्यसलाई चाहिँ त्यो ब्लक अफ कोडलाई त युज गराउनु हुन लेखिरहनु हुँदैन नि त होइन। सो यहाँनिर कुरा आउँछ हाम्रो फङ्सन्सको। हामीलाई फङ्सन्सले चाहिँ हेल्प गर्छ कि हामी त्यो एउटा फङ्सन बनाउँछौँ हामी होइन, सपोज हेलो वर्ल्ड भनेर, त्यो हेलो वर्ल्ड फङ्सनले चाहिँ हामी जहाँ मलाई त्यो हामी चाहिँ युज गर्न सक्छौँ होइन, एउटा पेजमा बनाएर अर्को पेजमा युज गर्न सक्छौँ होइन। सो यो कुराहरू चाहिँ छ। सो फङ्सन्सको चाहिँ यो कुराहरू छ। हाई एभ्रिवान, माई नेम इज सुशान्त रिमाल, वेलकम ब्याक टु आवर च्यानल कम्युनिटी नेपाल, वेलकम टु द सिरिज अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज बिगिनर्स टु एडभान्स लेभल, एन्ड दिस इज द थ्योरी पार्ट है। दिस इज द सिरिज वेयर यु क्यान लर्न एन्ड बिकम सी प्रोग्रामर्स फ्रम 0 to हिरो है। यो चाहिँ एउटा सिरिज मैले स्टार्ट गरेको छु। सो यसमा चाहिँ हामी आज सी प्रोग्रामिङ फङ्सन्सको बारेमा चाहिँ हेर्नेछौँ। सो वाट इज द फङ्सन है? फङ्सन्स धेरै इम्पोर्टेन्ट कुरा हो है प्रोग्रामिङ ल्याङ्ग्वेजमा, चाहे तपाईँ हजुर पछि गएर वेब डेभलपमेन्टमा जानुहोस्, एन्ड्रोइड डेभलपमेन्टमा जानुहोस्, ब्लक चेन डेभलपमेन्टमा जानुहोस्, चाहे कुनै पनि एउटा फिल्डमा जानुहोस् सफ्टवेयर डेभलपमेन्टको, हजुरलाई फङ्सन्स त आउनै पर्छ। फर्स्ट फङ्सन्स मस्ट हो है। सो लेट्स सी फङ्सन्सको बारेमा के छ है। अब फङ्सन्स भनेको चाहिँ एउटा ग्रुप अफ स्टेटमेन्ट हो है, मैले अघि भनिसकेको छु, ग्रुप अफ स्टेटमेन्ट हो द्याट टुगेदर पर्फर्म अ टास्क। त्यसलाई टास्क पर्फर्म गर्ने काम गर्नेछ होइन। एभ्री सी प्रोग्राम हेज एटलिस्ट वान फङ्सन। हामीले फङ्सन युज गर्दै पनि आएको छौँ। कुन फङ्सन हो? द्याट इज इन्टिजर मेन फङ्सन। हामीले मेन फङ्सन युज गर्ने गरेको छौँ। सो यो पनि एउटा हाम्रो फङ्सन हो, मेन फङ्सन है। एन्ड मोस्ट अफ द ट्राइबल प्रोग्राम्स क्यान डिफाइन एडिसनल फङ्सन्स। हामी फङ्सन आफैले पनि डिफाइन गर्न सक्छौँ। एउटा युजर डिफाइन हुन्छ, अर्को सिस्टम डिफाइन हुन्छ, हामी त्यसलाई हेर्नेछौँ, डोन्ट वरी। सो अ फङ्सन डिक्लेरेसन टेल्स द कम्पाइलर एबाउट अ फङ्सन नेम। फङ्सनको नेमको बारेमा भन्नेछ, रिटर्न टाइप के रिटर्न गर्नेछ, रिटर्न टाइप भन्नेछ, एन्ड अ प्यारामिटर्स। प्यारामिटर्सहरूमा आर्गुमेन्ट्सहरू आउँछ होइन, यो कुराहरू चाहिँ छ। अब फङ्सन डिफाइन्स प्रोभाइड्स डेफिनेसन प्रोभाइड्स द एक्चुअल बडी अफ द फङ्सन। एउटा फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर जुन बडीभित्र जुन एउटा एक्चुअल डेफिनेसन छ त्यो फङ्सनको बारेमा, त्यसलाई चाहिँ डिफाइन गर्ने काम गर्छ भनेको छ। इन सी स्ट्यान्डर्ड लाइब्रेरी, द सी स्ट्यान्डर्ड लाइब्रेरी प्रोभाइड्स अ न्युमेरेट बिल्ट इन फङ्सन। बिल्ट इन फङ्सनहरू पनि हुन्छ द्याट युर प्रोग्राम क्यान कल। सो हामी बिल्ट इन फङ्सनको युज गर्न सक्छौँ। फर इक्जाम्पल एसटिआर क्याट भन्ने हुन्छ होइन, क्याट भन्ने हुन्छ टु कन्क्याटिनेट टु स्ट्रिङ्स। यदि दुईवटा स्ट्रिङ्सहरूलाई चाहिँ हजुरले कन्क्याटिनेट गर्नु छ होइन, सपोज अब कन्क्याटिनेट गर्नुपर्ने छ, हजुरले यहाँ प्लस सुशान्त गर्नुभयो होइन, यहाँ कन्क्याटिनेटको लागि अर्कै युज हुन्छ, फङ्सन्स युज गर्नुपर्ने हुन्छ हामीले। सो यसरी हामीले हाई सुशान्त भन्ने चाहिँ दुईवटा जुन हाम्रो स्ट्रिङ छ, यो दुईवटा स्ट्रिङलाई चाहिँ हजुरले चाहिँ कन्क्याटिनेट गर्नु पऱ्यो भने चाहिँ हामी एसटिआर क्याट फङ्सनको चाहिँ युज गर्छौँ। एज यु क्यान सी हजुरले देखिसक्नु भयो। त्यस्तै हामीसँग मेमोरी कपी भन्ने हुन्छ है, MEMCPY यो फङ्सन हुन्छ, इनबिल्ट फङ्सन। यसले चाहिँ कपी वान मेमोरी लोकेसन टु एनदर लोकेसन भनेको छ। जुन एउटा मेमोरी लोकेसन चाहिँ एउटा मेमोरीबाट अर्को लोकेसनमा चाहिँ काम कपी गर्ने काम गर्छ। एन्ड मेनी मोर फङ्सन्स है, धेरै फङ्सनहरू छ। सो हामी वान बाई वान त्यसलाई चाहिँ हेर्नेछौँ, डोन्ट वरी। नाउ लेट्स सी अन ओके। सो लेट्स सपोज यु निड टु क्रिएट अ प्रोग्राम है। एउटा हजुरले यस्तो प्रोग्राम बनाउनु पऱ्यो जसमा चाहिँ यु हेभ टु क्रिएट अ सर्कल एन्ड कलर इट है। हजुरले एउटा सर्कल बनाउनु पर्ने छ। एन्ड सपोज दिस सिनेरियो है, हजुरले चाहिँ एउटा यस्तो प्रोग्राम गर्नको चाहिँ प्रोग्रामिङ चाहिँ गर्नको लागि चाहिँ भनियो कि जसमा चाहिँ हजुरले फर्स्ट एउटा सर्कल बनाउनु पर्ने हुनेछ, आफ्टर द्याट त्यसलाई कलर गर्नुपर्ने हुनेछ। सो यु क्यान क्रिएट 2 फङ्सन्स टु सल्भ दिस प्रब्लम है। हजुरले दुईवटा फङ्सन बनाउनु पर्ने हुनेछ यसको लागि। फर्स्ट अफ अल हजुरले त्यसलाई एउटा सर्कल बनाउनु पर्ने छ, एन्ड त्यो सर्कल बनाउनको लागि हजुरले फङ्सनमा डिफाइन गर्न सक्नुहुन्छ कसरी सर्कल बन्छ भन्ने कुराहरू, एन्ड क्रिएट अ कलर फङ्सन। सो हजुरले कलर फङ्सन भन्न सक्नुहुनेछ। डोन्ट वरी, हामी हेर्नेछौँ फङ्सन कसरी क्रिएट गर्न सकिन्छ भनेर है। सो डिभाइडिङ अ कम्प्लेक्स प्रब्लम इन्टु स्मलर चङ्क्स एन्ड मेक्स आवर प्रोग्राम इजी टु अन्डरस्ट्यान्ड एन्ड रियुज। सो दिस इज बेस्ट ट्रिक
एन्ड टिप्स है यदि हजुरसँग चाहिँ कम्प्लेक्स प्रब्लम दिएको छ भने त्यसलाई चाहिँ हजुरले डिफ्रेन्ट स्मल प्याकेजहरू चङ्क्सहरूमा डिभाइड गर्नुभयो भने चाहिँ प्रोग्रामिङ गर्नको लागि चाहिँ एन्ड हजुरलाई अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ धेरै इजी हुनेछ एन्ड इन केस अफ रियुजिङ है रियुज गर्नको लागि पनि हामी चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ छ है यो कुराहरू चाहिँ हजुरले टिप्स एन्ड ट्रिप्सको रूपमा लिनु होला एन्ड लेट्स सी हाम्रो के छ त अब टाइप्स अफ फङ्सन्स छ सो वाट आर द टाइप्स अफ फङ्सन्स टाइप अफ फङ्सन्समा देयर आर मेनी 2 टाइप्स अफ फङ्सन्स वान इज स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन्स है जुन हाम्रो अलरेडी बिल्ट इन फङ्सन हुनेछ त्यो हाम्रो एउटा बिल्ट इन फङ्सन छ एन्ड एन्डर वान इज युजर डिफाइन फङ्सन हामी बिल्ट इनको नि युज गर्नेछौँ एन्ड युजर डिफाइन भनेको चाहिँ युजरले डिफाइन गरेको जुन फङ्सनहरू छ हामी त्यसलाई चाहिँ युजर डिफाइन भन्नेछौँ डोन्ट वरी यसलाई हामी डिपमा हेर्नेछौँ सो फर्स्ट अफ अल लेट्स सी स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन्स है सो स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन्स चाहिँ के हो त हाम्रो है हामीले लाइब्रेरी फङ्सन्सको बारेमा कुरा गऱ्यौँ फङ्सन्सको बारेमा कुरा गऱ्यौँ नाउ लेट्स सी स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन अर बिल्ट इन फङ्सन सो द स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन्स आर द बिल्ट इन फङ्सन्स इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड दिस फङ्सन्स आर डिफाइन इन द हेडर फाइल्समा डिफाइन हुन्छ सपोज हामीले गर्ने गर्छौँ studio.h math.h conio.h जुन हाम्रो यो हेडर फाइल्सहरू छ डिफ्रेन्ट टाइपको हेडर फाइल्सहरू यो हेडर फाइल्समा चाहिँ अलरेडी बिल्ट इन फङ्सनहरूलाई डिफाइन गरेर चाहिँ राखिएको छ मैले एट द बिगिनिङ अफ दिस सिरिज मैले भनिसकेको थिएँ कि बिल्ट इन फङ्सनहरूलाई यो हेडर फाइल्समा चाहिँ इन्क्लुड गरेको छ डिफाइन गरेर राखेको छ सपोज के छ हाम्रो एउटा प्रिन्ट एफ फङ्सन छ प्रिन्ट एफ फङ्सनले के काम गर्छ मलाई फर्स्ट अफ अल हजुरले कमेन्ट गर्नु होला भिडियोलाई पज गर्नु होला एन्ड यसलाई चाहिँ कमेन्ट गर्नु होला है म हेर्न चाहन्छु हजुरले चाहिँ अहिलेसम्म कतिको बुझ्नु भएको छ है फर्स्ट अफ अल हजुरले चाहिँ प्रिन्ट एफको फङ्सनको चाहिँ काम के भन्ने कुरा चाहिँ हजुरले चाहिँ लेख्नु होला तल भिडियोलाई पज गरेर इज अ स्ट्यान्डर्ड लाइब्रेरी टु सेन्ड फर्मेटेड आउटपुट टु द स्क्रिन है आउटपुट चाहिँ स्क्रिनमा ल्याउनको लागि चाहिँ हामी चाहिँ टु डिस्प्ले आउटपुट अन द स्क्रिन वी युज आवर प्रिन्ट अफ फङ्सन दिस फङ्सन इज डिफाइन इन द studio.h हेडर फाइल्स मैले भनिसकेको छु studio.h हेडर फाइलमा चाहिँ यसलाई चाहिँ इन्क्लुड गरेको हुन्छ हेन्स टु युज द प्रिन्ट फङ्सन वी निड टु इन्क्लुड द studio.header फाइल युजिङ इन्क्लुड studio.h यो सिम्पल कुरा छ हजुरले बुझिसक्नु भएको छ आई होप बुझ्नु मैले बुझाएँ होला है हजुरलाई है त्यसै गरेर स्क्वायर रुट फङ्सन हुन्छ है SQRT फङ्सन हुन्छ यसले चाहिँ के क्यालकुलेट गर्छ भन्दा चाहिँ स्क्वायर रुट अफ नम्बर सपोज हजुरले चाहिँ स्क्वायर रुट अफ यहाँ 2 लाई चाहिँ एज आर्गुमेन्ट 4 लाई चाहिँ एज आर्गुमेन्ट पास गर्नुभएको छ भने चाहिँ यसको के हुन्छ आन्सर 2 हुन्छ नि डोन्ट वरी यो राइट छैन मैले हजुरलाई एक्जामको लागि मात्र भनेको फेरि हजुरले यसलाई सिरियस नलिनु होला दिस इज जस्ट एन एक्जाम्पल टु युज फङ्सन है द फङ्सन इज डिफाइन्ड इन हेडर फाइल math.h मैले अलरेडी कुरा गरिसकेको छु यो math.header फाइल छ यसमा डिफाइन गरेर राखेको छ SQRT फङ्सनलाई स्क्वायर रुट फङ्सनलाई चाहिँ नाउ लेट्स सी युजर डिफाइन फङ्सनको बारेमा हामीले फङ्सनको बारेमा नै हेऱ्यौँ है अब नाउ लेट्स सी युजर डिफाइन फङ्सन चाहिँ के हो त है अब युजर डिफाइन फङ्सन चाहिँ के भन्दाखेरि चाहिँ हामी एज अ युजर हामीले एज अ प्रोग्रामर हामीले चाहिँ हाम्रो कस्टम फङ्सनहरू चाहिँ क्रिएट गर्न सक्नेछौँ है हाम्रो प्रोग्रामिङलाई इजी गर्नको लागि होइन त्यसलाई चाहिँ रियुज गर्नको लागि हामी फङ्सनको चाहिँ युज गर्नेछौँ सच फङ्सन क्रिएटेड बाई द युजर आर कल्ड युजर डिफाइन फङ्सन्स है जुन फङ्सन चाहिँ युजरबाट बनेको छ त्यसलाई चाहिँ हामी युजर डिफाइन फङ्सन पनि भन्ने गर्छौँ सो नाउ लेट्स सी हाउ युजर डिफाइन फङ्सन वर्क है सो हामीले यहाँनिर इन्क्लुड गऱ्यौँ एउटा हामीले भोइड फङ्सन नेम भन्ने हामीले यहाँनिर एउटा फङ्सन बनायौँ है यो फङ्सन नेम जुन छ हाम्रो यो एउटा फङ्सन छ है यो फङ्सन नेम हो अब हामीले यहाँनिर आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ आर्गुमेन्टहरू हामी पास गर्न सक्छौँ एन्ड हाम्रो जुन मेन इन्टिजरभित्र छ हामीले यसलाई चाहिँ युज यहाँनिर कल गरेको छौँ हामीले जुन हाम्रो यो फङ्सनभित्र जति पनि कोड अफ ब्लक छ यो सबै चाहिँ हाम्रो कहाँ रन हुन्छ यहाँ जुन हामीले जहाँ यसलाई कल गरेको हुन्छ हामी त्यहाँ गर्ने गर्छौँ सो हामीसँग एउटा कल ब्याकको यहाँनिर कन्सेप्ट आउँछ त्यसपछि गएर आर्गुमेन्ट्सको कन्सेप्ट आउँछ है आर्गुमेन्ट्स एन्ड त्यसपछि गएर हाम्रो यहाँ प्रोटोटाइपको पनि कुरा आउँछ प्रोटोटाइपमा हजुरले चाहिँ यसलाई डिफाइन गर्नुपर्ने हुन्छ सो यो कुराहरू चाहिँ छ है कल ब्याक भनेको कल गर्ने भनेको चाहिँ हामीले यहाँ फङ्सनलाई कल गर्नुपर्ने हुन्छ वेनेभर वी कल द फङ्सन एक्जिक्युट है हामीले यहाँ फङ्सन कल गरेको छौँ जुन हाम्रो फङ्सन यहाँ छ अगेन यहाँ जान्छ एन्ड यसरी चाहिँ रन हुन्छ आई होप हजुरले बुझिरहनु भएको छ यदि कुनै डाउट छ भने यसलाई चाहिँ मलाई भन्नु होला है सो अब लेट्स अन्डरस्ट्यान्ड त्यो कोडले चाहिँ के भन्न खोजेको थियो हेरौँ है त द एक्जिक्युसन अफ सी प्रोग्राम बिगिन्स फ्रम द मेन फङ्सन एभ्री वान नोज है मेन फङ्सनबाट स्टार्ट हुन्छ यदि हजुरले यो पोइन्टमा आएर पनि मेन फङ्सनबाट चाहिँ हाम्रो प्रोग्राम एक्जिक्युट हुन्छ भनेर बुझ्नु भएन भने चाहिँ दिस इज द टाइम हजुरले यो सिरिजलाई फेरि सुरुबाट चाहिँ स्टार्ट गर्नुपर्ने चाहिँ टाइम चाहिँ आएको छ है बिकज दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ एन्ड भेरी सिम्पल थिङ इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज वेन द कम्पाइलर इन्काउन्टर्स फङ्सन नेम हाम्रो जुन फङ्सन नेम छ त्यो इन्काउन्टर हुन्छ द कन्ट्रोल अफ द प्रोग्राम जम्प्स टु द फङ्सन भोइड फङ्सन
मैले भनिसकेको छु अगेन जम्प हुन्छ जब हामी कल गर्छौँ त्यो हाम्रो कन्ट्रोल चाहिँ कुनमा जान्छ जुन फंक्सन हामीले कल गरेको छ त्यो फंक्सनमा जान्छ एन्ड द कम्पाइलर स्टार्ट्स एक्जिक्युटिङ द कोड्स इनसाइड द फंक्सन नेम द कन्ट्रोल अफ द प्रोग्राम जम्प्स ब्याक टु द मेन फंक्सन वन्स द कोड इनसाइड द फंक्सन इज डिफिनेसन इज एक्जिक्युटेड अगेन सेम कुरा छ मैले भनिसकेको छु है मैले यसलाई चाहिँ भनिसकेको छु है के छ सपोज के भयो हाम्रो एक्जिक्युसन हाम्रो यहाँ एक्जिक्युसन स्टार्ट भयो मेन फंक्सनबाट एक्जिक्युसन भयो एन्ड बुम यहाँ हाम्रो फंक्सन कल छ सो व्हाट ह्यापन नाउ कन्ट्रोल जुन हाम्रो फंक्सन छ कन्ट्रोल यहाँ हाम्रो जुन यो फंक्सन छ फंक्सनमा आउँछ जति पनि यहाँ कोड अफ ब्लक छ यो रन हुन्छ रन भइसकेपछि अगेन दिस विल गो ब्याक टु द नेक्स्ट लाइन बिलो द फंक्सन नेम हैन फंक्सन नेम भन्दा तल जान्छ एन्ड हाम्रो जुन प्रोग्राम छ त्यो प्रोग्राम चाहिँ रन हुने काम चाहिँ गर्छ नाउ लेट्स सी युजर डिफाइन पनि बुझ्नुभयो है बिल्ट इन पनि बुझ्नुभयो आई होप हजुरले बुझिरहनु भएको छ एडभान्टेजेस अफ के छ हाम्रो युजर डिफाइन फंक्सनको पछि एडभान्टेजेसहरु चाहिँ के को छ है द प्रोग्राम विल बी इजियर टु अन्डरस्ट्यान्ड मेन्टेन एन्ड डिबग है मेन्टेन गर्न डिबग गर्नको लागि अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ हाम्रो फंक्सनको चाहिँ युजर डिफाइन फंक्सनको चाहिँ हामी युज गर्न सक्छौं हैन रियुजेबल कोड्स द्याट क्यान बी युज्ड इन अदर प्रोग्राम्स एउटा प्रोग्राममा लेखेको कोड चाहिँ हामी डिफ्रेन्ट प्रोग्रामहरुमा पनि रन गर्न सक्छौं सो दिस इज द मेन एडभान्टेज है अ लार्ज प्रोग्राम क्यान बी डिभाइडेड इन्टु स्मलर मोड्युल्स जुन एउटा लार्ज कम्प्लेक्स प्रोग्रामिङ प्रोग्राम छ त्यो प्रोग्रामलाई चाहिँ हामी फंक्सनको थ्रुबाट चाहिँ स्मल चङ्क्सहरुमा चाहिँ डिभाइड गर्न सक्छौं लाइक दिस हैन यो एउटा चाहिँ एउटा इम्प्लोइलाई एउटा स्टुडेन्टलाई दियो काम गर्न सिमिलरली यसलाई एउटाले काम गरे यसमा एउटाले काम गरे भने यसरी चाहिँ इजी हुन्छ है हेन्स लार्ज प्रोजेक्ट क्यान डिभाइड इन्टु मेनी प्रोग्रामर्सहरुमा चाहिँ डिभाइड गर्न पनि सकिन्छ मेनली एन्ड कम्पनीजहरुमा हुने पनि यसरी नै है कम्पनीजहरुमा चाहिँ यसरी नै काम हुन्छ डिभाइड एन्ड कन्कर रुल आई डोन्ट नो व्हाट डिभाइड रुल लेट्स से डिभाइड रुल है ओके सो इक्जाम्पल पनि छ मैले इक्जाम्पल पनि लिएको छु हजुरलाई इक्जाम्पलको थ्रुबाट म भन्छु हजुरलाई युजर डिफाइन फंक्सन दिस इज एन इक्जाम्पल टु एड एन्ड टु इन्टिजर्स दुईवटा इन्टिजर्सहरुलाई इन्टिजर्सको बारेमा अगेन इन्टिजर्सको बारेमा थाहा छैन भने प्लिज गो ब्याक एन्ड वाच आवर इन्टिजर्स भिडियो चाहिँ हेर्नु होला है यो आउँछ हाम्रो डाटा टाइप्समा ओके सो के छ हाम्रो यहाँनिर हामीले एउटा युजर डिफाइन एड नम्बर भन्ने चाहिँ एउटा बनाएको छौँ है सो मैले यो फंक्सन प्रोटोटाइपको कुरा गरेको थिएँ फंक्सन प्रोटोटाइप यहाँनिर छ फर्स्ट अफ अल फंक्सन प्रोटोटाइपमा नजाउँ हामी फर्स्ट अफ अल हामी कहाँ जाउँ मेनमा जाउँ है हाम्रो एक्जिक्युसन स्टार्ट हुन्छ त्यसपछि गएर हामीले एउटा भेरिएबलहरु बनाउँछौँ n1 n2 र सम भन्ने इन्टिजर बनाएको छौँ है त्यसपछि गएर हामीले युजरबाट चाहिँ इन्टर टु नम्बर्स भनेर प्रिन्ट आउट गरेको छौँ र त्यसलाई स्क्यान एप गरेर हामीले हाम्रो जुन n1 एन्ड n2 छ त्यसमा चाहिँ स्टोर गरेको छौँ त्यसपछि गएर हामीले यहाँ सम फंक्सनलाई चाहिँ कल गरेको छौँ है नाउ हामीले यहाँ एड नम्बर 1 एन्ड नम्बर 2 भनेको छ नि जुन अब यो नम्बर 1 को भ्यालु छ सपोज n1 को भ्यालु एन्ड n2 को भ्यालु जुन छ त्यो 5 छ 6 छ यसरी असाइन गरेको छौँ आफ्टर दैट जुन हाम्रो n1 को भ्यालु छ 5 एन्ड 6 यो यहाँ पास हुन्छ एज अ हामीले यहाँ फंक्सन कल गरेको छौँ एज अ पास हुन्छ नाउ यसले चाहिँ कन्ट्रोल कहाँ जान्छ फंक्सनमा जान्छ अब यो एड नम्बर फंक्सन जहाँ छ त्यहाँ जान्छ है आफ्टर दैट अब यहाँनिर यसले छुट्टै यहाँनिर इन्टिजर ए भनेको छ इन्टिजर बी भनेको छ दिज आर टु आर्गुमेन्ट्स है यो चाहिँ एउटा आर्गुमेन्ट हो नाउ जुन हाम्रो n1 को भ्यालु छ n1 को भ्यालु नाउ दिस बिकम्स ए को भ्यालु एन्ड दिस बिकम्स द भ्यालु अफ बी है यसरी चाहिँ चेन्ज हुन्छ है यो चाहिँ आर्गुमेन्ट जुन हामीले माथि n1 एन्ड n2 छ नि त्यसको भ्यालु चाहिँ नाउ ए र बी मा चाहिँ हामीले यसलाई चाहिँ असाइन गरेको छौँ सो यसमा के भनेको छ हामीले इन्टिजर भन्ने एउटा भेरिएबल बनाएको छौँ है रिजल्ट भन्ने एउटा भेरिएबल बनाएको छौँ जति इन्टिजर टाइप छ है आफ्टर द्याट रिजल्टमा हामीले के गरेको छौँ a + b गरेको छौँ अफकोर्स हाम्रो a + b गर्दाखेरि 5 + 6 गर्दाखेरि हाम्रो 11 छ नाउ अब यसले रिटर्न गर्नुपर्ने हुन्छ हाम्रो रिटर्न स्टेटमेन्टमा के छ हाम्रो रिटर्न 0 रिटर्न रिजल्ट गरेको जुन हाम्रो रिटर्न छ रिजल्ट चाहिँ यसले रिटर्न गर्ने काम गर्छ नाउ यसले रिटर्न गरिसकेपछि अब यो कहाँ गएर प्रिन्ट हुन्छ भन्ने कुरा हो नाउ यो अगेन हाम्रो प्रोग्राम जुन चाहिँ यहाँ आइपुग्छ एन्ड यसले प्रिन्ट एप गरेको छ एन्ड जुन हाम्रो यो रिटर्न छ नि जुन हाम्रो रिजल्ट छ रिजल्ट चाहिँ एज अ रिजल्ट अफ दिस जुन फंक्सन हाम्रो कहाँ गरेको छ यसको रिजल्टमा चाहिँ हाम्रो कुन के रिटर्न हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर रिजल्ट चाहिँ रिटर्न हुन्छ नाउ रिजल्ट चाहिँ हाम्रो के हुन्छ समलाई चाहिँ जुन हाम्रो सम छ सम चाहिँ रिजल्टसँग इक्वल हुन्छ है अब जुन रिजल्ट छ त्यो चाहिँ सम हो है द्याट्स वाइ हामीले प्रिन्ट एप गरेर यहाँनिर गरेर हामीले % गरेको छौँ सम इक्वल टु गरेको छौँ सो हाम्रो यसको फाइनल एन्सर चाहिँ के हुनेछ है एउटा प्रोपर फर्मेटमा हजुरले चाहिँ यसको फाइनल एन्सर के हुनेछ भन्ने कुरा चाहिँ मलाई कमेन्टमा चाहिँ लेख्नु होला है भिडियोलाई पज गर्नु होला एन्ड द एन्सर अफ दिस प्रोग्राम इज भनेर चाहिँ प्लिज तल चाहिँ मलाई लेख्नु होला है म त्यति लेख्नुभयो भने चाहिँ म बुझ्नेछु कि हजुरले चाहिँ मेरो यो प्रोग्राम चाहिँ हजुरले चाहिँ अन्डरस्ट्यान्ड गर्नुभएको नाउ व्हाट इज द फंक्शन प्रोटोटाइप
मैले भने फंक्सन प्रोटोटाइपको कुरा गरेको थिएँ। व्हाट इज फंक्सन प्रोटोटाइप? फंक्सन प्रोटोटाइप इज सिम्पली द डिक्लेरेसन अफ द फंक्सन दैट स्पेसिफाइज द फंक्सन नेम हैन। फंक्सन नेम स्पेसिफाई गरेको छ, प्यारामिटर्सहरु छ हैन, अब के रिटर्न गर्ने छ भने रिटर्न टाइपहरु सबै कुराहरु चाहिँ डिफाइन गर्ने चाहिँ हाम्रो एउटा प्रोटोटाइप हो है, फंक्सन प्रोटोटाइप। इट डज नट कन्टेन द फंक्सन बडी चाहिँ कन्टेन गर्दैन, जसलाई हामी हेडर फाइल भन्दा मुनि चाहिँ मेन फंक्सन भन्दा माथि चाहिँ हामी यसलाई चाहिँ असाइन गर्ने काम गर्नेछौँ है। अब फंक्सन प्रोटोटाइप गिभ द इन्फर्मेसन टु द कम्पाइलर दैट द फंक्सन मे लेटर बी युज्ड इन द प्रोग्राम है। जुन हाम्रो फंक्सन छ, फंक्सन प्रोटोटाइपले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ कम्पाइलर भाइ हाम्रो यो फंक्सन जुन छ तल कुनै टाइममा गएर चाहिँ हाम्रो यो प्रोग्राममा चाहिँ युज हुन सक्छ, सो बी अलर्ट, यसलाई चाहिँ इन्क्लुड गर्नु होला है कम्पाइलर भाइ भनेर चाहिँ भन्छ यसले है। एन्ड आफ्टर द्याट के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कम्पाइलर दाइले चाहिँ नट भाइ, कम्पाइलर दाइ, बिकज कम्पाइलर इज एजेड है, हामी म भन्दा चाहिँ ठुलो हुन्छ, द्याट्स है। कम्पाइलर दाजुले चाहिँ हाम्रो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो यसलाई चाहिँ स्टार्ट गर्नुहुनेछ है। एन्ड फंक्सन नेम छ, यो रन गर्नुहुनेछ, कन्ट्रोल जम्प्स ब्याक टु द मेन फंक्सन भनेको छ, एक्जिक्युट भइसकेपछि यो दिस इज सिम्पल कुरा हजुरलाई थाहा छँदैछ है। नाउ लेट्स सी अरू के कुरा छ भन्ने कुरा चाहिँ हामी हेरौँ है। ओके, सो हाम्रो फंक्सन्समा यही हो, फंक्सन प्रोटोटाइप, हजुरले फंक्सन कल, फंक्सन डिफिनेसन, आर्गुमेन्ट्स, रिटर्न स्टेटमेन्ट, यो सबैको बारेमा बुझ्नुभयो होला। युजर डिफाइन्ड फंक्सनको बारेमा बुझ्नुभयो होला, युजर डिफाइन्ड फंक्सनको एडभान्टेजेस बुझ्नुभयो होला, डेफिनेसन बुझ्नुभयो होला, सिन्टेक्स बुझ्नुभयो होला, कसरी काम गर्छ हैन, एन्ड स्ट्यान्डर्ड लाइब्रेरी इन बिल्ट इन फंक्सनको बारेमा पनि बुझ्नुभयो होला, टाइप्स अफ फंक्सनको बारेमा बुझ्नुभयो होला, फंक्सन्सको बारेमा बुझ्नुभयो होला। आई होप मैले फंक्सन्सको चाहिँ राम्रोसँग हजुरलाई चाहिँ एक्सप्लेन गरेँ। यसलाई अझै एक्सप्लोर गर्नु होला, नोट डाउन गर्नु होला, सबै कुरालाई ब्रेक गर्नु होला। अगेन सिमिलर जुन फंक्सन्सको काम हो त्यो फंक्सन काम हजुरमा नि एप्लाई हुन्छ। यसलाई जुन छ यसलाई डिफ्रेन्ट पार्टमा डिभाइड गर्नु होला, फंक्सन्सका है, सिन्ट्याक्समा डिभाइड गर्नु होला, कसरी काम गर्छ त्यसमा डिभाइड गर्नु होला है, इनबिल्ट फंक्सनको पनि यसलाई चाहिँ एक्सप्लोर गर्नु होला। वेल, अन द्याट नोट, थ्याङ्क यू सो मच फर वाचिङ। Stay safe, stay coding, keep learning, and I'll see you in the next video.